जनताको बहुदलीय जनवाद जवत् सिद्धान्तका प्रतिपादक भनिएका तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीको बिहिबार बहत्तरौँ जन्म जयन्ती मनाइयो वामपन्थी शक्तिलाई एकीकृत गरेर कम्युनिस्ट विचारधाराबाट जनताको जीवनस्तर उकास्ने सपना देखेका जननेता भण्डारीको सिद्धान्तलाई अहिले पनि कम्युनिस्टहरू आत्मसात गर्छन् हिजो एउटै दलभित्र रहेर सहकार्य गरेका तर अहिले बाटो फरक बनाएकाहरू पनि मदन भण्डारीको सिद्धान्तमा टेकेर राजनीति गरिरहेका छन् तर सदनमा कम्युनिस्टहरूको स्पष्ट बहुमतका बाव बावजुद पनि एकले अर्काको अस्तित्व स्वीकार्न सकेका छैनन् जसको फाइदा अन्य कुनै दोस्रो शक्तिले लिइरहेको छ सदनको सबैभन्दा ठुलो कम्युनिस्ट शक्ति प्रतिपक्षी कितामा हुँदा माओवादी केन्द्रसहित केही टुक्रे कम्युनिस्ट पार्टीहरू भने सरकारको वागडोर सम्हालिरहेका छन् चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा र प्रेम सुवाल नेतृत्वको नेपाल मजदुर किसान पार्टीदेखि राष्ट्रिय पार्टी बन्न नसकेको एकीकृत समाजवादी हुँदै सरकारकै नेतृत्व गरिरहेको माओवादी केन्द्र र

नेकपा भन्ने पनि फेरि बनायो पहिले पनि नेकपा थियो फेरि नेकपा नाक ठोकिए जस्तो ठोकिए जस्तो फेरि हामी नेकपा मा नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्दा राष्ट्रपति प्रधानमन्त्री सभामुख लगायत सबै उच्च तहको जिम्मेवारी कम्युनिस्टहरूले नै पाएका थिए तर जब उनीहरू फुटे सबै गुमाउन पुगे गएको मङ्सिरको चुनावपछि पनि जुटेको वामपन्थीले सबै पाउने सङ्केत थियो तर एकले अर्काको अस्तित्व नस्विकार्ने कम्युनिस्टहरूको पुरानै रोग बल्झिएपछि त्यो सम्भावना टर्यो ओली प्रधानमन्त्री हुँदा कम्युनिस्टको सत्ता ढालेर माधव र प्रचण्डले देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने वातावरण बन्यो अहिले ओली खुलेआम काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन लागिपरेका छन् नीतिगतभन्दा व्यक्तिगत हाबी हुँदा कम्युनिस्टको सरकार ढाल्न कम्युनिस्ट आफै लागिपरेको छ जुन कम्युनिस्ट पार्टीका नेताले अहिले कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पम दाल प्रचण्डको नेतृत्वमा रहेको सरकारलाई ढालेर अनि शेरबहादुर दलाल पुँजीवादसँग उदार पुँजीवादसँग उदार आज काल्पनिक समाजवादसँग या उदार समाजवादसँग मात्र आफूलाई जोडेका छन् शब्दले मात्रै उसलाई जननेता मदन भण्डारीले छरिएर रहेका सबै कम्युनिस्टहरूलाई एक गर्दै राजासँग लडेर रा, कम्युनिस्ट शक्तिलाई लोकप्रियसँगै उदय नै गराएका थिए तर अझै पनि भण्डारीकै सपना बोकेको भन्ने हुङ्कार गर्नेहरूको व्यवहार भने ठ्याक्कै त्यसको उल्टो छ परिणाम त कम्युनिस्टहरू चिरा पर्दै गइरहेका छन् जसको प्रत्यक्ष फाइदा काङ्ग्रेस आफ्नो पोल्टामा खाँदी खाँदी हालिरहेको छ हाल जडवादी कम्युनिस्टहरू कोही नभएको भन्दै काङ्ग्रेस लाभ उठाइरहेको छ कम्युनिस्टहरू जो क्लासिकल कम्युनिस्ट थिए ती मान्छेहरू जो चाहिँ एकदमै प्रजातन्त्र भन्ने बित्तिकै यो बुर्जुवाहरूको शासन व्यवस्था हो यो कुकुरको टाउको खसीको टाउको राखेर रा, कुकुरको मासु, मासु बेच्ने पसल हो भनेर भन्थे उनीहरू यो डेमोक्रेटिक एक्सर्साइजमा लगातार रूपान्तरण भयो वामपन्थीहरू एक ठाउँमा उभिए कम्युनिस्ट सिद्धान्त मात्रै होइन जनताका लागि कम्युनिस्ट शासन समेत ल्याउन सकिने कम्युनिस्ट आन्दोलनका नेताहरू बताउँछन् तर नेपालका कम्युनिस्टहरू एकअर्काको खुट्टा तान्नमा नै व्यस्त छन् कम्युनिस्टहरूले अहिले देखाएको जस्तो कार्यशैली अझै नसुधार्ने हो भने नेपाल बिस्तारै पश्चिम बङ्गालकै जस्तो अवस्थामा पुग्ने निश्चित छ स्मरण रहोस् कम्युनिस्टको गढ भनिएको भारतको पश्चिम बङ्गालमा कार्यशैलीकै कारण भएको शक्ति गुमाउनु परेको थियो मिलेन भने नेपालबाट चाहिँ यो नेपालमा पश्चिम बङ्गाल हुन्छ कम्युनिस्ट पार्टी रहँदैन रहँदैन है कहाँ रहन्छ यी दुईवटा लडेर पहिलो पार्टी काङ्ग्रेस हुन्छ दोस्रो एमाले होला बिस्तारै घट्दै जान्छ क्या जनमत घट्छ भने कङ्ग्रेसले मत कहाँ काटिन्छ नि त अहिले पनि कङ्ग्रेसले मत हालेन प्रचण्डजीलाई दुई हजार चौहत्तरको निर्वाचनमा बिस सिट जितेको काङ्ग्रेसले गत आम चुनावमा उनानब्बे सिट हात पार्यो एकले अर्कालाई कम्युनिस्ट नै स्वीकार नसक्दाको परिणाम काङ्ग्रेस शक्तिशाली बन्दै गएको देखिन्छ नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले अगाडि सारेको मार्गमा कम्युनिस्टहरू अगाडि बढिरहेको बताइरहँदा कम्युनिस्टहरूले आफ्नो एजेन्डा छोडेर काङ्ग्रेसको पथमा हिँडेको निष्कर्ष काङ्ग्रेसीहरूलाई निकाल्न थालेका छन् अहिले केही वामपन्थीहरूले समाजवादी मोर्चा गठन गरे पनि विगतमा गठन भएका यस्ता मोर्चाको परिणाम आम नेपालीले देखिनै सकेका छन् भण्डारीको नाम र सिद्धान्तमा ब्याज खाइरहेका पार्टी र तिनलाई सञ्चालन गर्ने नेताहरू सर्वसत्तावादमा रमाइरहने प्रवृत्ति रहेसम्म वाम शक्तिहरू दीर्घकालसम्म पुनः एकीकृत हुने सम्भावना कम देखिन्छ यो टेलिभिजनका लागि निरज कोइराला काठमाडौँ